साथीहरू केटीको आँखाभरि पुरै किरा किरा टाँसिन्छ र त्यसलाई चक्कुले काटिन्छ। त्यसपछि त्यसलाई स्प्रे छरेर त्यहीँ मारिन्छ। त्यसपछि फेरि त्यसलाई एउटा रेजरको सहायताले पुरै तानिन्छ। त्यो किराको फुलहरू तानिसकेपछि त्यहाँभित्र अरू किराको पुरै किराहरू सानो सानो किराहरू हुन्छ र त्यसलाई पनि स्प्रेले मारिन्छ। त्यसपछि चक्कुले त्यसलाई एउटा एउटा गरेर सबै निकालिन्छ। त्यसपछि त्यसमा दबाई लगाइन्छ र पुरै निको भयो।